आज चाहिँ हामीसँग छ Xiaomi को 12 Pro र यो चाहिँ नेपालमा हालै लन्च भएको र यसको प्राइस रहेको छ 1,14,999 रुपैयाँ र यो चाहिँ एउटै भेरिएन्टमा मात्र आउँछ नेपालमा 12/256 GB भेरिएन्टमा। अब वेल यो भिडियोमा चाहिँ म मेरो फर्स्ट इम्प्रेसन्स दिनेछु किन भन्दाखेरि मैले चाहिँ भर्खर यसलाई 1 घण्टा जस्तो मात्र चलाइसकेँ फोनलाई हैन। त्यसैगरी यो बक्समा के आउँछ भनेर चाहिँ अनबक्सिङ पनि गरेर देखाउने छु। तर त्योभन्दा अगाडि तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स। अलराइट, अब फर्स्टमा चाहिँ यसको अनबक्सिङ गरौँ। बक्सभित्र चाहिँ के आउँछ त लेट्स स्टार्ट। Xiaomi 12 Pro को बक्स चाहिँ स्ट्यान्डर्ड छ, त्यस्तो युनिक केही पनि छैन यसमा। त्यसैगरी अब फर्स्टमा चाहिँ हामीले बक्स खोल्ने बित्तिकै फोन नै पाउँछौँ र त्यसपछि यो कम्पार्टमेन्टभित्र चाहिँ फर्स्टमा सिम इजेक्टर टुल देख्छौँ हैन। त्यसैगरी यो भित्रको खोलिसकेपछि चाहिँ हामीले गाइड, वारेन्टी पेपर्स यताउति पाउँछौँ। त्यसैगरी यसमा चाहिँ एउटा ट्रान्सपेरेन्ट केस पनि दिएको छ र त्यसपछि चाहिँ यसमा चार्जर नै आउँछ अनलाइक अरू फ्ल्यागसिप फोन्सहरू र यो चाहिँ 120 वाटको चार्जिङ ब्रिक हो प्लस टाइप सी केबल पनि इन्क्लुडेड छ। सो त्यो भइहाल्यो अनबक्सिङ। अब कुरा गरौँ डिजाइनको है यो डिभाइसको। सो पछाडिपट्टि देख्न सक्नुहुन्छ एउटा रेक्ट्याङ्गुलर क्यामेरा बम्प चाहिँ दिएको छ र बम्प चाहिँ अलिक ठुलै छ है, अलिक ठुलै फिल हुन्छ देख्छ पनि। त्यसैगरी क्यामेरा सेन्सर एउटा ठुलो दिएको छ, त्यसको तलपट्टि चाहिँ दुईटा सानो सानो सेन्सर्सहरू दिएको छ। त्यसैगरी यो क्यामेरा सेटअप इन्ट्रेस्टिङ छ किन भन्दाखेरि चाहिँ सबै तिनटै चाहिँ 50 मेगापिक्सलको चाहिँ सेन्सर्सहरू हुन्। त्यो चाहिँ हामी पछि कुरा गर्छौँ। त्यसैगरी अब पछाडिको जुन यो छ यो चाहिँ भेरिएन्ट हाम्रो पिङ्क भेरिएन्ट छ हैन। त्यो राम्रै छ, अलग स्मुथ फिनिस छ यसमा र यो चाहिँ म्याट फिनिस हो है, ग्लास ब्याक नै हो प्लस गोल्डन ग्लास भिक्टर्स प्रोटेक्सन पनि दिएको छ यसमा चाहिँ है। त्यसैगरी जुन यो पछाडि यसको फिल छ नि ओभरअल डिभाइस लाइक हेभी त्यस्तो हेभी फिल छैन, 205 ग्रामको छ यो। त्यसैगरी यसमा प्रिमियमनेसको लागि चाहिँ जुन फ्रेम छ त्यो पनि स्टिल हुन्छ मेटल फ्रेममा दिएको छ हैन। सो ओभरअल फिल निकै राम्रो छ, स्मुथ र डिभाइस कर्भ भएको कारणले गर्दाखेरि चाहिँ हातमा समात्न पनि सजिलो छ यो। त्यसैगरी यसमा पोर्ट्स बटन्सको कुरा गर्ने हो भने चाहिँ यता साइडमा चाहिँ हामीले भोल्युम र पावर बटन्सहरू पाउँछौँ। त्यसैगरी अर्को साइडमा चाहिँ एम्टी नै छ। तलपट्टि हेऱ्यो भने चाहिँ अब हामीले सिम ट्रे भइहाल्यो। त्यसैगरी माइक, युएसबी टाइप सी अनि स्पिकर र स्पिकरको कुरा गर्दाखेरि चाहिँ तल र माथि चाहिँ कटआउट दिएको छ स्पिकरको लागि भने यसमा चाहिँ दुईटा ट्विटर र दुईटा चाहिँ वुफर युज गरिरहेको छ। सो क्वाड स्पिकर सिस्टम भनेर चाहिँ भनिरहेको छ हैन Xiaomi र स्पिकर इट्स नाइस है, लाइक त्यो डेप्थ छ र तर भोल्युम त्यस्तो लाउड नभए नि भोल्युम लाउडै छ तर डेप्थ चाहिँ राम्रो लाग्यो। लेट्स टेक अ लुक। त्यसैगरी अब लास्टमा यसमा जुन फिङ्गरप्रिन्ट सेन्सर छ त्यो चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर हो र मजाले काम गर्छ, नो इस्युज, त्यस्तो इस्युजहरू केही पनि छैन, लाइक फास्टै छ अप्टिकल भयो भने। अब यसको स्क्रिन हेर्नुहोस् निकै दामी छ, 6.73 इन्चेसको 2K प्यानल चाहिँ यसले युज गर्छ हैन। त्यही माथि यो चाहिँ LTPO पनि हो, जसको मिनिङ चाहिँ के भन्दाखेरि 1 हर्ट्ज देखि 120 हर्ट्जसम्म चाहिँ स्क्रिन डाइनामिकली रिफ्रेस हुन्छ। अब त्यो कतिको ट्रु छ भन्ने कुरा चाहिँ हामी रिभ्यूमा हेरौँला। त्यसैगरी यसमा चाहिँ डल्बी भिजनको पनि सपोर्ट छ र Xiaomi चाहिँ यसमा 480 हर्ट्जको टच स्याम्पलिङ रेट पनि प्रोभाइड गरिदिएको छ र ब्राइटनेस हेर्ने हो भने नि प्यानल चाहिँ निकै ब्राइट देखिन्छ। अब 1500 निट्स को म्याक्स ब्राइटनेस भनेको छ, जुन भनेको चाहिँ एकदमै राम्रो हो हैन र प्यानल ब्राइट पनि देखिन्छ। त्यसैगरी अब ओभरअल स्क्रिनको रियल स्टेट हेर्ने हो भने चाहिँ लाइक के छ भन्दाखेरि बेजलहरू साइडको कर्भ भएको कारणले गर्दाखेरि साइडबाट चाहिँ बेजल लेस नै देखिन्छ हैन, विच इज नाइस, जुन चाहिँ राम्रै हो हैन। त्यसैगरी तलपट्टिको जुन चिन छ त्यो पनि सानै देखिन्छ, मिनिमल नै छ र ओभरअल निकै राम्रो छ र जुन सेन्टर पन्च होल दिएको छ त्यसको कटआउट पनि सानो छ। सो स्क्रिन चाहिँ मलाई अहिलेसम्म निकै राम्रो लाग्यो यसको। अब लागौँ यसको पर्फर्मेन्सतिर र अब यसमा त्यही हो स्न्यापड्रागनको 8 Gen 1 आउँछ। त्यसैगरी 12 GB ऱ्याम, 256 GB को स्टोरेज, UFS 3.1 हो। त्यसैगरी LPDDR5 ऱ्याम भइहाल्यो हैन। अब स्न्यापड्रागन 8 Gen 1 भइसकेपछि अब पर्फर्मेन्सको अब कुरै गर्न परेन हैन, एकदमै फ्लुइड हुन्छ अहिलेसम्म, लाइक इस्युजहरू छैन, एकदम फ्लुइड छ, स्मुथ छ पर्फर्मेन्स। डेली टास्कमा अब गेमिङहरू यताउता गर्न पाएको छैन अहिलेसम्म हैन। त्यसैगरी अब यसको Xiaomiले चाहिँ के गरेछ भन्दाखेरि Antutuमा स्कोर चाहिँ हुन्छ नि 1 मिलियन, फर्स्ट डिभाइस टु क्रस 1 मिलियन हुन्छ नि, 1 मिलियन मार्क क्रस गरेको भनेर चाहिँ राखेको छ। तर त्यसमा चाहिँ के छ भन्दाखेरि मैले टेस्ट गर्दाखेरि चाहिँ अहिले नर्मल मोडमा चाहिँ 8,60,000 को रेन्जमा आएको छ। तर यसमा चाहिँ डेडिकेटेड पर्फर्मेन्स मोड अन गरेर गऱ्यो भने चाहिँ त्यति आउँछ भनेर क्लेम गर्छु, त्यो चाहिँ हामी पछि चाहिँ टेस्ट गरौँला हैन। र त्यसलाई तर डेडिकेटेड पर्फर्मेन्स मोडमा चाहिँ के हुन्छ भन्दाखेरि पुरै लाइक फुल पर्फर्मेन्समा काम गर्छ कि। सो अब के छ भन्दाखेरि यसमा जुन यसको सस्टेन पर्फर्मेन्स छ, कुलिङ कतिको राम्रो छ भन्ने कुरा चाहिँ हामी अब रिभ्यूमै टेस्ट गरौँ। तर अहिलेसम्म पर्फर्मेन्सको जुन डेली टास्कहरू हुन्छ त्यसमा चाहिँ स्मुथ नै छ। र अब यसको क्यामेरा चाहिँ इन्ट्रेस्टिङ छ भनेर मैले पहिल्यै भनिसकेँ र किन भन्दाखेरि चाहिँ यसको जुन तिनवटा सेन्सरहरू छ त्यो चाहिँ 50 तिनटै सेन्सरहरू चाहिँ 50 मेगापिक्सलको दिएको छ। अब जुन फर्स्ट मेन सेन्सर छ त्यो चाहिँ IMX707 भन्ने सोनीको युज गरिरहेको छ र यो चाहिँ फर्स्ट फोन हो जसले चाहिँ यो सोनीको सेन्सर युज गरिरहेको छ हैन। त्यसैगरी अर्को भनेको चाहिँ जुन सेकेन्ड सेन्सर छ त्यो चाहिँ
अल्ट्रा वाइड सेन्सर हो 50 मेगापिक्सलकै र अब एफओबी चाहिँ त्यति खासै खतरा छैन 115 मात्रै नै हो त्यसैगरी लास्टको सेन्सर भनेको चाहिँ यसमा चाहिँ हामीले एउटा टेलिफोटो लेन्स पाउँछौँ 2x अप्टिकल जुमको लागि 50 मेगापिक्सलकै हो त्यो पनि है सो तीनटै चाहिँ 50 मेगापिक्सलको सेन्सर दिएको छ अब इमेजिङको कुरा गर्ने हो भने चाहिँ क्यामेरा अब मैले खासै धेरै नचलाएको भएर चाहिँ अब त्यस्तो डिपमा जाँदैन हामी हैन खाली सर्फेसली हेर्नेछौँ यसमा चाहिँ सो मैले तपाईहरुको लागि भनेर चाहिँ अलि फोटोज इमेज स्याम्पल्सहरु चाहिँ खिचेको छु सो मेन के छ भन्दाखेरि हेर्ने बित्तिकै के थाहा हुन्छ भन्दाखेरि डिटेल्सहरु छ नि एकदम राम्रो छ के फर्स्टमा क्ल्यारिटी शार्पनेस चाहिँ राम्रो छ है सो तपाईले मेन सेन्सरबाट खिचेको फोटो होस् अथवा अल्ट्रा वाइडबाट खिचेको होस् है फोटोजहरु चाहिँ शार्प देखिन्छ त्यसैगरी अब कलर्स पनि भाइब्रेन्ट छ र 2x टेलिफोटो लेन्सको फोटोजहरु हेर्ने हो भने पनि राम्रो छ के शार्पनेसहरु है सो फर्स्टमा चाहिँ मलाई त्यो चाहिँ नोटिस गरे जो शार्पनेस एकदमै राम्रो छ भाइब्रेन्ट छ कलर पनि त्यसैगरी अब यसमा मिसिङ भनेको चाहिँ अब म्याक्रो चाहिँ सेन्सरहरु चाहिँ छैन तर तपाईले टेलिफोटो लेन्स जुन छ त्यसलाई चाहिँ म्याक्रो सेन्सर जसरी नि युज चाहिँ गर्न सक्नुहुन्छ है त्यसैगरी अब अरु हेर्ने हो भने ओभरअल फोटोज इमेजिङको लागि जुन रियर क्यामेरा चाहिँ मलाई अहिलेसम्म प्रमिसिङ नै लागेको छ अब भिडियोजको कुरा गर्ने हो भने चाहिँ यसमा 8K 24 फ्रेम्स पर सेकेन्डसम्म चाहिँ भिडियो खिच्ने केपेबिलिटी छ यसको हैन तर 30 फ्रेम्स चाहिँ दिएको छैन विच इज स्याड त्यो देख्यो भए मजा आउँथ्यो त्यसैगरी 4K मा चाहिँ 60 FPS सम्म चाहिँ सपोर्ट गर्छ तर अगाडिको जुन क्यामेरा छ फ्रन्ट क्यामेरा जुन 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा त्यसले चाहिँ 4K भिडियो चाहिँ सपोर्ट गर्दैन त्यसैगरी अब 4K अगाडिको जुन फ्रन्ट क्यामेराको इमेजिङको कुरा गर्ने हो भने फेसमा डिटेल्स राम्रो छ र ब्याकग्राउन्डहरु पनि हुन्छ डिटेल्सहरु मजाले नै देखिन्छ सो फ्रन्ट क्यामेरा पनि राम्रै छ यसको अब Xiaomi चाहिँ यसमा क्यामेरा फिचर्सहरु नि मजाले दिएको छ स्पेशली मुभी इफेक्ट्सहरु भनेर दिएको छ हैन म्याजिक जुम भनेर दिएको छ लाइक इन्ट्रेस्टिङ जुम इफेक्ट दिएको छ त्यसैगरी अब तपाईले डुअल भिडियो सुपर मुन यताउता धेरै फिचर्सहरु चाहिँ पाउनुहुन्छ यो सबै अरु कुराहरु चाहिँ हामी रिभ्यू हेर्छौं अब यसमा ब्याट्री चाहिँ Xiaomi ले 4600 mAh को दिएको छ है त्यसैगरी यसमा चाहिँ एकदम खतरा 120 वाट को फास्ट चार्जिङ आउँछ प्लस चार्जर ब्रिकमै चार्जर चाहिँ बक्समै आउँछ जुन चाहिँ धेरै फ्ल्यागशिप फोन्सहरुले चाहिँ भन्न सक्दैन यो कुरा हैन जुन चाहिँ राम्रो हो त्यसैगरी अब जुन यसको फास्ट चार्जिङ छ त्यसको के छ भन्दाखेरि 10 मिनेटमै 50% भन्दा बेसी चार्ज हुन्छ र 18 मिनेट भित्र चाहिँ फुल चार्ज नै भइदिन्छ के फोन है सो अति दामी छ यसको फास्ट चार्जिङ त्यसैगरी वायरलेस चार्जिङ पनि 50 वाट फास्ट वायरलेस चार्जिङ सपोर्ट गर्छ यसले चार्जिङ चाहिँ अति नै दामी दिएको छ Xiaomi ले त्यसैगरी अब यसमा अर्को नोटेबल मैले याद गरेको भने चाहिँ जुन यसको भाइब्रेसन मोटर छ त्यो पनि लाइक स्ट्रङ फिडब्याक छ है सो त्यो पनि राम्रो लाग्यो त्यसैगरी अब OS को कुरा गर्ने हो भने एन्ड्रोइड हामीले 12 पाउँछ यसमा MIUI 13 नै हो र अब त्यही हो नर्मल हाम्रो जुन MIUI को एक्सपिरियन्स छ त्यही छ है अब इम्प्रुभमेन्ट हुँदैछ तर नट द बेस्ट मेरो लागि चाहिँ हैन MIUI त्यसैगरी अब यसमा ब्लोटवेयर्सको कुरा गर्ने चाहिँ टिकटक यताउति नेटफ्लिक्सहरु छ प्रि इन्स्टल लाउँछ त्यस्तो खासै धेरै ब्लोटवेयर्सहरु चाहिँ छैन अब Xiaomi 12 Pro यसपालि चाहिँ लुक्स प्रमिसिङ एकदमै हैन लाइक राम्रो लाग्यो मलाई चाहिँ अहिलेसम्म चाहिँ जुन इम्प्रेसन छ किनभने जुन डिस्प्ले दिएको छ राम्रो डिस्प्ले Snapdragon 8 Gen 1 अब परफर्मेन्स राम्रो भयो त्यसैगरी जुन क्यामेरा सेन्सर दिएको छ नयाँ IMX707 सेन्सर सोनीको हैन 50 50 50 तीनटै सेन्सर चाहिँ 50 मेगापिक्सलको दिएको छ जुन चाहिँ हुन्छ निकै मलाई चाहिँ इन्ट्रेस्टिङ लागिरहेको छ अब रियल वर्ल्डमा कस्तो हुन्छ हैन परफर्मेन्स देखि लिएर जुन यसको क्यामेरा परफर्मेन्स हुन्छ हैन गेमिङ परफर्मेन्स त्यो चाहिँ हामी सबै हेर्ने छौं र आइ एम इन्ट्रेस्टेड कि यो रिभ्यू गर्नको लागि चाहिँ हैन सो रिभ्यू चाहिँ अब छिटै नै आउने छ त्यसको लागि स्टे ट्युन्ड है तर सो फार Xiaomi को 12 Pro लुक्स भेरी गुड अब यो भिडियोमा चाहिँ यति नै राम्रो लागेको लाइक गर्नुस् शेयर पनि गर्नुस् र यस्तै कन्टेन्ट्सहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुला फर नोटिफिकेशन्स अनटिल नेक्स्ट टाइम नमस्ते